धेरै साथीहरूले भन्ने गर्नुहुन्छ कि मेरो नयाँ च्यानल हो त्यसैले मेरो च्यानलमा भ्युज आउँदैन, पुराना च्यानलहरूमा मात्रै भ्युज आउने गर्दछ। म आज यो बताउँदैछु कि नयाँ च्यानलमा भ्युज किन आउँदैन र कसरी भ्युज ल्याउने र च्यानललाई कसरी ग्रो गर्ने भन्ने कुराको जानकारी तपाईँमा आजमा दिन लागिरहेको छु। कृपया भिडियोलाई कम्प्लिट हेरिदिनुहोला। नमस्कार, म हुँ मोहन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बेसिक टेक्निकल सपोर्ट। यो भिडियोलाई लाइकसँगै च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ च्यानलहरू किन ग्रो हुँदैनन्? हाम्रो च्यानल किन ग्रो हुँदैन भने हामीले युट्युब च्यानल क्रिएट गर्ने बेला हामीले कुनै प्लानिङको साथ क्रिएट गरिराखेका हुँदैनौँ। हामीले च्यानल प्लानिङका साथ क्रिएट गरेका हुँदैनौँ अनि हामीलाई कस्तो कन्टेन्टमा भिडियो बनाउने, कुन क्याटेगोरीमा भिडियो बनाउने भन्ने कुरा केही पनि थाहा हुँदैन। त्यसैले हामीले च्यानल क्रिएट गर्यो, कसैको भिडियो कपी गर्यो अनि एडिटिङ गरेर कट गरेर भिडियोलाई अपलोड गरिदिने गर्दछौँ। सबैभन्दा ठुलो गल्ती हामीले यहाँनिर गरिराखेका हुन्छौँ। यो गल्ती प्लिज कसैले पनि नगरिदिनु होला, किनकि तपाईँको च्यानल ब्यान हुनसक्छ, सधैँको लागि बन्द गरिदिन सक्छ, कपिराइट लाग्न सक्छ, कपी स्ट्याक लाग्न सक्छ। कपिराइट अनि कपी स्ट्र्याकको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। तपाईँको माझमा म अर्को भिडियो बनाउनेछु, भिडियोको कन्टेन्ट, भिडियोको थम्बल्स, भिडियोको क्याटेगोरी, कुन क्याटेगोरीमा भिडियो बनाउने केही पनि थाहा हुँदैन। हामीले गल्ती गरिराखेका हुन्छौँ कि कसैको भिडियोलाई उठाएर कपी गरेर कट गरेर भिडियो अपलोड गरिराखेका हुन्छौँ। हामीलाई भिडियो बनाउने कन्टेन्ट सोच्नको लागि भिडियो बनाउने टाइमभन्दा धेरै कन्टेन्टमा टाइम धेरै लगाउनुपर्छ अनि भिडियो बनाउने टाइमिङभन्दा धेरै भिडियोको थम्बल्स बनाउनको लागि टाइम वेस्ट गर्नुपर्छ। तब गएर हाम्रो भिडियो भ्युज बढ्ने गर्दछ, हाम्रो भिडियो भाइरल हुने गर्दछ अनि हाम्रो च्यानल ग्रो हुने गर्दछ। अब भिडियोको थम्बल्स कसरी बनाउने भन्ने बारेमा तपाईँलाई जानकारी चाहियो भने कृपया कमेन्ट गर्नुहोला। तपाईँको माझमा अर्को भिडियो बनाउने छु म थम्बल्सको बारेमा। भिडियो तपाईँले बनाउनको लागि, ग्रो गर्नको लागि कन्टेन्ट, युनिक कन्टेन्ट लिएर बस्नुहोस्। युनिक कन्टेन्टमा भिडियो बनाउनुहोस् अनि तपाईँको च्यानल एकदम ग्रो हुनेछ। जस्तै कि तपाईँले अहिले युट्युबमा नबनेका भिडियोहरू त कमै होलान्, तैपनि सर्च गर्नुहोस्, मेहनत गर्नुहोस्, कुनै न कुनै भिडियो मिल्न सक्छ। जस्तै सर्चिङ लेभलमा चेक गर्नको लागि ट्युब बडी एप्लिकेसनले पनि धेरै मद्दत गर्दछ। तपाईँले भिडियो जस्तै कसैका भिडियो मानव जेनेरेटरको बारेमा भिडियो बनाउँछन् 10 युट्युबरले भने त्यहाँ सर्चिङ लेभल धेरै होला अनि भिडियो कम्पिटिसन कम हुन्छ। त्यस्तो खाले भिडियो बनाउनुहोस्, कम्पिटिसन कम होस् अनि सर्चिङ लेभलमा धेरै पर्सेन्ट होस्। यस्तो भिडियो बनाउनुहोस् कि तपाईँको भिडियोको अनि कन्टेन्ट एक युनिक खालको बनाउनुहोस्, थम्बल्स क्लिकेबल बनाउनुहोस् अनि तपाईँको च्यानलमा क्लिक आउँछ। क्लिक गरेपछि तपाईँको भिडियोभित्र कोही क्लिक ब्याक भएन भने अवश्य पनि भिडियो पुरा हेरिदिनेछन् दर्शकले अनि तपाईँको भिडियोमा भ्युज वाच टाइम बढ्नेछ अनि भिडियो बिस्तारै भाइरल हुनेछ। तपाईँको भिडियोमा बिस्तारै भ्युज बढ्दै गयो भने युट्युबले पनि तपाईँलाई सपोर्ट गरिराखेको हुन्छ। नयाँ च्यानललाई युट्युबले हर टाइम हर पल सपोर्ट गरिराखेको हुन्छ कि तपाईँको भिडियोमा केही लुकेको छ कि, यो भिडियोमा के चिज छ त यस्तो भनेर तपाईँको भिडियोलाई केही युट्युबरसम्म, युट्युबरको ब्राउजरसम्म उसले बुस्ट गरेको हुन्छ, तपाईँलाई ग्रो गर्नको लागि सोचिराखेको हुन्छ। त्यसैले युट्युब कहिले पनि गलत हुँदैन कि नयाँ युट्युबर पुरानो युट्युबर भनेर कसैलाई छुट्टाउँदैन। त्यसैले युनिक कन्टेन्टमा भिडियो बनाउनुहोस् जो सर्च लेभल ज्यादा होस्, कम्पिटिसन कम होस्, यस्तो खालको भिडियो बनाउनुहोस्। यो भिडियोको अनुसार थम्बल्स एउटा क्लिकेबल युनिक खालको थम्बल्स बनाउनुहोस् अनि थम्बल्स राख्नुभयो भने तपाईँको क्लिक धेरैले गर्छन्, देख्दा बित्तिकै टक्क देखेपछि थम्बल्स हेर्ने हो। थम्बल्स मन पऱ्यो भने कसैले पनि क्लिक गर्न सक्छ, क्लिक गर्यो भने तपाईँको भिडियोभित्र कुनै युनिक खालको कन्टेन्ट छ, कहीँ क्लिक ब्याक छैन, तपाईँले भिडियो थम्बल्स जस्तो राख्नु भएको त्यही थम्बल्स अनुसार नै भित्र भिडियोहरू छन् भने अवश्य पनि दर्शकले हेर्ने गर्दछन्। दर्शकले हेरेपछि तपाईँको भिडियो भ्युज अनि भाइरल हुने गर्दछ। तपाईँले भिडियोसँग रिलेटेड ट्याग, टाइटल, डिस्क्रिप्सन राख्नुभयो भने तपाईँको भिडियो सर्च लेभलमा केही अगाडि बढ्न सक्छ।
यस्तो टपिकमा भिडियो बनाउनुहोस् कि जुन टपिकले दर्शकको मन छुन जाओस्। त्यसैले टपिक एकदमै ध्यान दिएर लेख्नु होला। टपिक, टाइटल, थम्बल्स एकदमै ध्यान दिनुपर्ने हुन्छ। आजलाई यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला।